शरण सह अनुग्रहं कतवा अनुग्रहं कतवा शीलां देथा कथयामि अहं भन्ते शरणेन सह अथांग संपन्न गतां उपोषत शीलां धम्मं याचामि अनुग्रहं कतवा शीलां देथ हे भन्ते महावदादेथ नमो तस् भगवत अरहत सम्मा संबुद्धस् धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयांति बुद्धं शरणं गच्छामि द्वितीयांति धम्मं शरणं गच्छामि द्वितीयांति संघं शरणं गच्छामि तृतीयांति बुद्धं शरणं गच्छामि तृतीयांति धम्मं शरणं गच्छामि तृतीयांति संघं शरणं गच्छामि मन परिपूर्ण शिखा पदम समाधियामि अधुना दान वैरमण शिखा पदम समाधियामि अब्रह्मचर्य वैरमण शिखा पदम समाधियामि वृषावादा वैरमण शिखा पदम समाधियामि सुरामेरया मज्जपम दधान वैरमण शिखा पदम समाधियामि विशाल भोजन वैरमण शिखा पदम समाधियामि मालागंध विलोपन धारण मंडन विभूषण थान विरमण शिखा पदम समाधियामि उषाशयन महाशयन विरमण शिखा पदम समाधियामि जीविता सजमानोपि शिखापदः न जामि जीविता आत्मो प्राणलये सजमानोपि त्याग्नु परे तापनि शिखापदः अहिले धारण गरिएको उपोषत अष्टशूलको शिक्षापदलाई न जानि धर्म श्रवणको समयभरि त्याग्ने छैन
इदमे पुण्यं आसवस्य महामहोतु इदं पुण्यभागं सवसतानं देवं शरणेन स अथंग संबंधगत उपसत परमार्थ शीलं धम्मं साधकं कतव अपमादेन संपादेन आमाभान्ति पंचदशा 15 दिन को धर्म देशना आज अहिले यतिखेर अंतिम देशना को समय भइरहेको छ। अग्निवर्ष को विषय पनि आज अंतिम दिन भइरहेको छ। विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजी को उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट विशेष गरी मध्यमा पन्नास पालीमा आइएको अग्निवर्ष सूत्रलाई भङ्ग गरिएको ल्याइएको छैन र त्यसैलाई नै भन्दछु। र अग्निवर्ष ब्राह्मणको प्रश्न त कहाँसम्म पुगेको छ भन्ने सम्झिनुभयो छ, सम्झिनुभयो छ? दोस्रो वर्ष त अलिकति घट्यो, तेस्रो वर्ष दिनभन्दा हराउँछ होला। र विशेष गरी अब हामीमा निर्माण प्राप्तिको खातिर आचरण गर्ने त हो, ध्यान बस्ने त हो, तर नबुझिकन बसेको छ भनेदेखि ज्ञान मिल्दैन हो, यो चाहिँ बुझ्नु होला। नबुझिकन ध्यान बस्दैमा ज्ञान मिल्दैन, बुझेको छैन ध्यान त गरिन्छ, जति नै ध्यान गरे पनि आफूले जो बुझ्न पर्ने कुराहरू केही पनि बुझेको छैन भने निर्माण मिल्दैन। यदि ध्यान बस्दैमा निर्माण मिल्ने थियो भने भगवान उत्पत्ति हुने काम पनि थिएन, थियो त? भगवान उत्पत्ति नहुँदै पनि त ध्यान बस्ने थिए आला ऋषिहरू, उद्धव ऋषिहरू, अनि समापदहरू सिद्धि गर्ने ऋषिहरू थिए, त्योभन्दा अगाडि पनि ध्यान गर्ने थिए, कति भयो शरीरमा धमेरा चडङ्गर बस्ने पनि थिए। तर सही नबुझिकन बस्नाले सम्पूर्ण क्लेश निखार्न सके त, सम्पूर्ण क्लेश निखार्न सके त, क्लेश निखार्न सकेन। समाधि सिद्धि भयो भने समाधि सिद्धिको अन्तिम कहाँ हो त भन्दा ब्रह्मलोक, ब्रह्मलोक त पुगिन्छ, समाधिले पुगिन्छ। पुण्यले पुग्ने देवलोक हो, पुण्यले पुग्ने कहाँ हो? दान शिव परोपकार आदि पुण्यले पुग्ने देवलोक हो, मनुष्यलोक देवलोक पुण्यले पुगिन्छ। ध्यान सिद्धिले पुग्ने ब्रह्मलोक हो, प्रज्ञाले पुग्ने निर्वाण, प्रज्ञाले पुग्ने यिनी तिनटै छैनन् भने चाहिँ कहाँ हो? अकुशलको बाटो चाहिँ चारौँ पायो। र अहिले अब मनुष्यले देवलोक भन्ने कुरा त अहिले यो धर्म श्रवण कुशल पुण्यले पनि देवलोक पुग्न सकिन्छ। अन्त मर्ने बेलामा केही त नसम्झिकन यहाँ धर्म दर्शन गरिएको र धर्म श्रवण गरिएकोलाई झरक्क सम्झना आएर त्यसैलाई बारम्बार सम्झिरहने भने पनि अपाय गिरिँदैन। धर्म श्रवण पुण्य भने त्यति तेजिलो हुन्छ। किन धर्म श्रवण पुण्य तेजिलो हुन्छ भन्दा एक घन्टा धर्म सुन्नुभयो भने एक घन्टा भरि कुशल मन भइरहेको हुन्छ। धर्म सुनेको बेलामा पाप चिताउनुहुन्छ, धर्म सुनेको बेलामा पाप चिताउनुहुन्छ, अरू बेलामा पाप चिताउने भनेको पाप भन्ने लोभ हो। लोभले चिन्तन गरियो भने के चिताइयो? रिसले चिन्तन गरियो भने के चिताइयो? मोहले चिन्तन गरियो भने के चिताइयो? पाप चिताइयो। त्यसो हुँदा धर्म सुन्नेको छैन र अरू बेला हो भने के चिताइन्छ? पाप चिताइन्छ। र अरूलाई लुकाउन सकिन्छ, आफूलाई आफूलाई आफ्नो आफूलाई त थाहा छँदैछ, आफ्नो मनमा भयो जति सबको भन्न सकिन्छ। त्यो विचार गर, आफ्नो मनमा भयो जति सबै भन्न भन्न सक्ने र भन्न नसक्ने के धेरै मनमा हुन्छ होला? भन्न सक्ने र भन्न नसक्ने मनमा के धेरै हुन्छ?
प्रथम साल को मन भन्ने कुरा पोहोर को अन्धेरा रमिया राखे जस्तो हो। पोहोर को हंडी दिशा दिशा पोहोर कचाड़ भर को हंडी हंडी में बिर्को लगाकर अनि त्यहाँ बाहिर टक्क रंग लगाइदिनु भने पोहोरबाट हेर्दा कस्तो देखिन्छ? ढकन खोल्ना चाहिँ हुँदैन, ढकन खोल्ना र बाहिरबाट हेरेर कस्तो देखिन्छ? पृथकजनको बोली सुन्ने भने यो त्यति राम्रो छ, मुखले ठिक्क पार्न त त्यति राम्रो हुँदो रहेछ, ठिक्क पार्न जान्दछन् जान्दछन् जान्दैनन् जान्दछन् मुखले हो। म त जो धेरैको कल्याण भएको नै मलाई त खुसी लाग्छ, मुखले त धेरै जसो सबै जसोले भन्छन् कि भन्दैनन्, सबै त राम्रो भयो भने आफू बरु जो भए पनि अरू त राम्रो छ भने पनि मलाई त खुसी लाग्छ। साँच्चो नै आफू सँगसँगै काम गर्ने एकजनालाई पछाउन पाएर आफूले पाएन भने खुसी लाग्छ कि डाढो हुन्छ? अहिले पाएकोमा कस्तो डाढो लाग्छ मलाई भन्छन् कसैले, त्यो मनलाई के गर्नु पर्यो? लुकाउनु पर्यो कि छैन? अहिले जो निस्केको बाढी सही हो सत्य हो त रमी आएको के भनेको रमी आएको भन्ने बुझ्नुभयो? रमी आएको मुखले ठिक्क पार्नु त सबैको राम्रो हुनको लागि त ठिक्क पार्ने त धेरै हुन्छ। मैले कसैलाई पाप चिताउन त्यो त धेरै जसोले भन्छ भएन, मैले त अरूमाथि पाप चिताउँछु भन्छ साँच्चैमा हो भने के चिताइन्छ धेरै जस्तो? रमी आएको वचनले त म त सबैको भलो चाहन्छु कसैलाई पाप चिताउन मैले त्यो बाहिर रमी आएको साँच्चो सही भएको कसले भने त प्रथम जनको मन त्यस्तो हुन्छ भनेदेखि दिनभरिमा कसो र अकुशल के धेरै हुन्छ भन्ने कुरा अरूलाई सोध्नु भएन, आफूलाई आफै विचार गरेर थाहा भइहाल्छ आफ्नो मन कस्तो छ भन्ने कुरा। पृथकजनको मन जस्तै झिङ्गा जस्तो, झिङ्गा कचरामा मन्किन्छ, पृथकजनको मन क्लेश हुने ठाउँमा गएर त्यसमा गएर रमाएको हुन्छ, क्लेशमा गएर रमाउँछ, राम्रोमा रमाउँछ, केमा राम्रोमा रमाउनु तपाईँ दुःख छ, ध्यानमा रमाउने चित्त कम्ती छ, एकछिन ध्यान बस्छु भने पनि खत्तरी छ नथाइहाल्छ, केमा रमाउने मन भएर हो? त्यही भएर ढकाउन चाहिँ कल नहुन, ढकाउनु चाहिँ भगवान्को बाणी मात्र क्लेश नभएकोले गर्दा काम क्रोध मोह माया राग देश डाड आरू कित पनि छैन क्लेश भन्ने, त्यसो हो त हरदम ढकाउनु खुल्ला जस्तो मन भगवान्को। पृथकजनको मन चाहिँ हरदम लुकाएर राख्नुपर्ने मन हो, कस्तो हो लुकाएर राख्नुपर्ने मन? अहिले एक घन्टा धर्म सुनेको बेलामा, एक घन्टा धर्म सुनिँदैछ, धर्म मनन गरिँदैछ, सुनिँदैछ, मनन गरेको छ, त्यो बेलामा लुकाउन पर्ने मन छ? त्यो बेलामा पाप चिताएको त मनले धर्मै श्रवण भइरहेछ, धर्म मनन भइरहेछ भनेपछि पाप नचुटाएको बेलाको मन पुण्यले भरिएको मन हो। एक घन्टा धर्म सुन्दा एक घन्टा पुरा पुण्य मिलेको हुन्छ, एक घन्टा धर्म सुन्दा एक घन्टा पुरा पुण्य मिलेको हुन्छ। त्यही भएर एक घन्टा भोर पुण्य मिल्नु भन्ने कुरा पनि मामुली कुरो चाहिँ होइन, हो त? किन धर्म सुन्दै गएको बेलामा धर्म मनन हुँदै जान्छ, अनि धर्म श्रवण कुशल पुण्य भइरहेछ, धर्ममा श्रद्धा भएको श्रद्धाको पुण्य पनि मिलिरहेछ, धर्म सुन्नलाई तेजिलो भइरहेको चेतनाको पुण्य पनि मिलिरहेको छ, धर्म सुन्नको सुनिन्जेलमा मनलाई बाहिर जान नदिइकन धर्मैमा ध्यान लगाइदिएको समाधिको पुण्य पनि भइरहेको छ, धर्म बुझेर मिथ्या दृष्टि यो मिथ्या मार्ग यो सही हो भनेर छानबिछान गरेको बुद्धि झुट पुण्य पनि मिलिरहेको छ, धर्म बुझेको ज्ञानको पुण्य पनि मिलिरहेको छ। धर्म श्रवण एउटाले पुण्य धेरै मिलेको छ, तर आफूले त्यो पुण्य मिलेको आफ्नो ज्ञानले नजाने भने भगवानको ज्ञानबाट हेर्दाखेरि त एउटै धर्म सुन्दाखेरि पुण्य त कति हो कति मिलेको छ। पुण्य मिलेको बेलामा चित्त पनि प्रसन्न हुन्छ, चित्त पनि प्रसन्न हुन्छ, र आजसम्म त यो समयमा ठिक्क पुण्य लिने समय भइरहेको छ, अब भोलिबाट यो समयमा के गर्नुहुन्छ ध्यान गर्नुहुन्न, र पुण्य भइरहेको मन अहिले एक घन्टा भयो धर्म सुन्दा एक घन्टा भयो पुण्य मिलेको छ, अन्त्य मर्ने बेलामा हो यसरी धर्म सुनेको थिएँ भनेर सुनेको धर्मलाई मनन गर्नुभयो भने पनि चार अध्याय जानु पर्दैन, पर्वले त सजिलो पुगिन्छ,
स्वर्गले त स्वर्गले जान दुःख छैन, सजिलो पुगिन्छ। मामुले दानले पनि पुगिन्छ, मामुले दानले पनि पुगिन्छ, मामुले शीलले पनि पुगिन्छ, मामुले धर्म श्रवण पुण्यले पनि पुगिन्छ। तर दान शील भन्दा धर्म श्रवण पुण्य चाहिँ प्रज्ञालाई तागत दिएको हुनाले ऊ त कति हो कति तेजिलो हुन्छ। किन धर्म श्रवणले कहाँसम्म कल्याण गर्छ भन्दा निर्वाण प्राप्तिसम्म कल्याण गर्छ। धर्म श्रवणै छैन भने तपाईँ हामी जन्मेर पनि अन्धै, अहिले बुढो अवस्थामा पनि अन्धै, मर्नु बेला पनि अन्ध मरा गरिन्छ। किन धर्मै बुझेको छैन? धर्मै बुझेको छैन भने आफू हिँड्दै गरेको बाटो सही बाटो कि गल्ती बाटो थाहा हुँदैन। थाहा हुन्छ त सही बाटोको हिँडेको छु कि भने पनि, या गल्ती बाटो हिँडेको छु त्यो त्यो थाहा नै छैन। अरूको भरमा हिँड्न परेको हुन्छ। आफ्नो ज्ञान भएन भने अरूको भरमा, अरू सही हो नि राम्रो भन्नु पर राम्रै सही, नराम्रो भन्नु पर नराम्रो सही। आफ्नो ज्ञान छ त आफ्नो ज्ञान नहुँदाखेरि आफू हिँडेको कुन बाटो हो कस्तो बाटो हो अन्धकारमै हिँडे जस्तो हुन्छ। त धर्म बुझ्ने बित्तिकै आफू हिँडेको बाटो कस्तो बाटो हुँदैछु भन्ने कुरा त थाहा हुन्छ। लोकको बाटोबाट हिँडेको छु भने पापको बाटो हो, देशको बाटोबाट पापको बाटो, मोहको बाटो पापको बाटो, क्लेश अग्रसर भएर हिँडेको बाटो पापको बाटो, श्रद्धा अग्रसर भएर हिँडेको बाटो पुण्यको बाटो, केको बाटो। तर पाप र पुण्यको ज्वरो कहाँबाट खोज्यो? मनबाट। कहाँबाट खोज्यो? पाप र पुण्यको ज्वरो मनबाट खोज्नुपर्छ। र हो त्यो मनमा पनि अब सही श्रद्धाबाट हिँडेको त हो, श्रद्धा पनि सही श्रद्धा पनि हुन्छ, गल्तीमा गएर विश्वास गर्ने पनि हुन्छ, सही विश्वास पनि हुन्छ, गल्ती विश्वास पनि हो। त्यो सही विश्वास र गल्ती विश्वास पनि ज्ञान नभइकन जान्न सकिँदैन। अहिले अग्निवस्था ब्राह्मण हेर बिचरा उनले भने धेरै गुरुका धेरै प्रकारका शब्द सुन्दाखेरि लोक नित्य छ भन्ने पार्टी पनि छन्, अनित्य छ भन्ने पार्टी पनि छन्, कोही नित्य कोही अनित्य, कोही अनित्य पनि होइन नित्य पनि होइन भन्ने, शरीर प्राण एकै या भिन्न भिन्दै, प्राणीमा रहेर प्राणी हुन्छन् कसैले हुन्नन्, कसैले कुनै हुन्छन् कुनै हुन्नन्, कसैले हुन्नन् पनि होइन हुन्छन् पनि होइन। त धेरै प्रकारका हुँदाखेरि विचार अग्निवस्छ उनको मनमा त त्यो शङ्का उठेको, भगवान्सँग धन भेट हुन पुगेर उनले सोधे, सोध्न सक्ने क्षमता रहेछ। कति गएर जो आफूले मानेको आफूले गरेको मात्रै सही हो कसैलाई सोध्नै पर्दैन, अर्को धर्मकालाई सोध्नुहुन्न भन्ने पनि हुन्छ। है अर्को धर्म शिक्षासँग गएर धर्म चर्चा पनि गर्नुहुन्न, बोल्न पनि हुन्न, त्यस्ता पनि हुन्छन् कि हुन्नन्? त्यस्ता पनि हुन्छन्। कोही व्यक्ति यसो धर्म चर्चा गर्न जान्छु भन्यो भने नजानु त्यहाँ त जानुहुन्न भन्ने पनि। हाम्रा वङ्गिस्त ब्राह्मणहरू, वङ्गिस्त ब्राह्मण भन्ने कुरा मान्छेको हड्डी टाउकाको हड्डी भेट्यो भने त्यो व्यक्ति कहाँ गएर जान्यो भन्ने जान्दथे। टाउकाको हड्डीलाई समातेर चाहिँ ध्यान सोधेर टक्क कहाँ जान्यो भनेर खोज्यो भने यो यो जन्ममा छ भनेर भन्न सक्थे वङ्गिस्त ब्राह्मणले। अनि हो त्यो चाहिँ अब अरूले सक्नु छैन तिनले सक्थे। अनि कसले चाहिँ मेरो जति विद्या जानेछ भन्ने अभिमान गर्दै हिँड्थे। जब भगवान्सँग पुग्दाखेरि भगवान्ले जान्नुभएछ भन्दाखेरि भगवान्सँग त्यहाँ नै गर्न मन लागेको। अनि त्यहाँबाट भगवान्सँग गएँ, मैले हड्डी टाउको भेट्यो भने, मरेको मुर्गाको टाउको हड्डी भेट्यो भने कहाँ जान्न छ जान्दछु? भगवान्ले पनि अरहन्तको टाउको पनि दिनुहुन्छ, दाउरा टाउको माथिमा एउटा अरहन्तको, अरहन्त अब कहाँ पुग्यो भन्ने तिमीले जान्न सक्छन् त सक्दैन। त्यतिखेर भगवान्सँग म अब जान्छु चर्चा गर्न भन्दाखेरि चेला उठे, गुरुजी त्यहाँ जानुहुन्न, तपाईँ पनि जानुभयो भने त अरूको के हाल होला? तपाईँ पनि जानुभयो भने त अरूको कसो अरे? अरू साना पिना व्यक्ति गएको त बरु पर्दा छैन, सम्झाएर फर्काउन सकिन्छ। तपाईँ स्वयं जानुभयो भने त अरूको कसो अरे? के हाल होला? अब भगवान्सँग गयो भने अरूको के हाल हुन्छ अरे? त्यस्ता व्यक्ति पनि फेकिए छैनन्, होइन जाँदैमा त केही हुनु, म बुद्धसँग उनले कतिको जानेका छन्, मेरो र उनको विद्या कस्तो धेरै रहेछ, त्यो त परीक्षा गरेर हिँडेको उनले। होइन गुरुजी, लोकले पनि बुद्ध कहाँ गए यिनी त भन्छन्, यिनी पनि बुद्धको बिहारतिर गए त्यता लाग्न थाले भनेर लोकले पनि गिल्ली गर्छ। भरे तपाईँ पनि जानुभयो भने सोरु सोरुमा त्यतै लाग्ने कति हुन्छन् हुन्छन्, हाम्रो धर्म हराउँछ जान हुन्न त्यो लाग्यो।
हेलो कुनै ठाउँमा गुरुले चेला आराधन कुनै ठाउँमा चेलाले गुरु आराधन होइन जाँदै मैले केही त भिड्न गएर म चर्चा गरेँ त्यता गइसकेको जति झट्टै फर्केर आउनन् त्यहाँ त के सके सक्छ त्यहाँ त कसो हो सबै के छ गुरु झट्टै फर्केर आउनन् भन्दाखेरि आफ्नो विश्वास आफूसँगै हुन्छ नि उनले भन्यो भन्दामा त्यो त्यतै मान्यो त्यतै गर्नु भन्ने छ भङ्गेसा ब्राह्मणले त ठिकै भनेको हुन्थ्यो होइन उनले भन्यो भन्दैमा त्यतै मान्यो त्यतै गर्नु आफ्नो घरमा कतै छोडिहाल्नु भन्ने छ र त्यो कसले हो भङ्गेसा ब्राह्मणले अनि अहिले भन्दा होइन त्यता गएको जस्तै वापस फर्केर आउँदैन त्यस्ता गर्ने थिए कि छैनन् त्यो भगवान्कै पालादेखि थिए भगवान्कै पालादेखि थियो भन्दाखेरि अझै पनि हुन सक्छ र अन्त त्यो भङ्गेसा ब्राह्मण जान्छन् अरहन्तको टाउको दिँदाखेरि जान्न सकेन यो तपाईँले जान्नुहुन्छ भनेर सोचेन मैले जान्दछु यो विद्या मलाई सिकाउनुहोस् न भगवान् पनि यस्तो ज्ञान हेर्नु इन्द्रिय पुरा सिकिसकेको छैन अहिले दुई दिन समय लाग्छ अनि हो त्यो दुई दिन समयमा यिनको इन्द्रिय छिपिनको लागि अलिकति यिनले कर्मस्थान गर्नुपर्छ त्यो बुझ्नु भएर उनलाई ज्ञान दिनको लागि भगवान्ले अच्छा यो टाउको कहाँ छ भने मैले जान्दछु त्यो विद्या मलाई सिकाउनुहोस् न मैले सिकाउनु त सजिलो छ तिमीले सिक्न सक्नुपर्छ कसरी पो सिक्ने पहिला चिवर लगाऊ भगवान्मा पहिला के भएर चेलाले के भन्थे नजानुहोस् त्यहाँ गए जस्तो कोही पनि फर्केन त्यहाँ त के छ के त्यहाँ त के छ के गएपछि जो भयो त्यो त्यही पट्टि लाग्छ अनि त्यहाँ चिवर लगाउनु पर्छ भनेर चेलाहरूसँग म यो विद्या सिक्नुलाई चिवर लगाउँछु तिमीहरू कस्तै गर्नु गुरुजी हामीले भन्दा भन्दै अब तपाईँ पनि त्यतै जाने हुनुभयो अब तपाईँ पनि अनि त्यहाँ आखिर छोटकरमा ल्याउँछन् चिवर पनि लगाए तपाईँहरूले थोरैमा धेरै बुझ्नुहुन्छ होइन थोरैमा धेरै बुझ्नु होला अनि चिवर लगाउने बित्तिकै भगवान् आज यो विद्या सिक्छौ भने पहिला सुरु तिमीले अशुभ कर्म खान हेर यो बत्तीस कोठाडा हेर के छ लो म नख दन्त चैनारो अठि अठि मञ्च हो यसरी के छ कपालको थुप्रो एकातिर लगाए रोम रोमको थुप्रो एकातिर नख नौको थुप्रो एकातिर च छालाको थुप्रो एकातिर मासुको थुप्रो एकातिर नसाको थुप्रो एकातिर हड्डीको थुप्रो एकातिर आन्द्रा एकातिर घुँडी एकातिर कलेजो मुटु इत्यादि पोक्छ सबै बिस प्रकारका पृथ्वी धातु बाह्र प्रकारका आप धातु बाह्र प्रकारको आपधातु थुक खकार सिगान रियाल दिशा पिसा आदि गरेको आपधातु सबै थुप्रो बनाएर चाहिँ यो शरीरलाई एकैचोटि टुक्राएर तिमीले अनुलोम प्रतिलोम गर त भगवान्ले अनुलोम प्रतिलोम भनेको अत्यान हेर त भन्नु अनि त्यसरी उनले हेर्दै गए हेर्दै गए अब उनीहरूले त्यो टाउको कहाँ छ भनेर जान्न इच्छा छ नि त जब हेर्दै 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 गएर यो शरीर साँच्चैको घिनलाग्दो देख्न थाल्यो सबै एक गरे जसरी टुक्राएर ज्ञानले टुक्राएर हेर्दाखेरि त शरीर त साँच्चैको के हो अब यता रुपटी छाला मासु हड्डी टुक्राहरू भने घिनले घिन लाग्दो छ यता आँटा धातुका दिसा दिसा खका रियाल सिगान इत्यादि रगत यिनी सबै एकातिर हेर्दा घिन लाग्दो मात्रै छ राम्रो त केही पनि छैन राम्रो त केही पनि छैन भने तान्नु नै त्यो के छ त त्यो घिनलाग्दो भन्दा भन्दै तानेले यता तृष्णा भएको त्यसमा पातलो हुँदै गयो त्यही बेला भगवान्ले त्यही घिनलाग्दो पनि अनित्य छ दुःख छ अनात्मा छ सम्पूर्ण अनित्य छ भनेर विपसना दिनुहुन्छ जब विपसना दिनुभयो त्यो विपसना आचरण गर्दा गर्दा श्रोता पनि सकेर जाने अनागामी अरहन्तमा पुगे अनि अरहन्ता जस्तो ल यो टाउको कहाँ छ लोहेर त भगवान्ले भगवान् म पहिला नजान्दा केही नबुझेको हुँदा अन्धकारमा डुबेको हुँदाखेरि मिथ्या दृष्टिमा चुप्लुङ्गो डुबेकोले गर्दा मैले यिनी मामुले पृथ्वीनारायणका टाउको हेर्दै गएँ त्यो मेरो अज्ञानताको कारणले भगवान् अब मलाई ज्ञान दिने मलाई क्षमा दिनुहोस् केलाहरू कुन हाल भयो विचार गर्नुहोस् त हाम्रा गुरु पनि गए हाम्रा गुरु पनि ए फल्ना पनि गए भन्ने हिसाब गर्दै बस्नु भन्छ कि तपाईँ ए अहिले त कति गइसके अब अलि दिनमा त्यसरी हिसाब गर्ने पनि थिए कि छैनन् र त्यसरी यो शासन अब उनलाई भगवान्ले तिमी चाहिँ यत्रो बस्नुपर्छ यो मान्नुपर्छ भनेर भन्नुभएको छैन बुझेहरू बुझेर आफै निर्णय हुन्छ बुझेकोले ज्ञानले आफै निर्णय गर्छ बुझ्नलाई चाहिँ आवश्यक छ बुझ्नलाई चाहिँ आवश्यक छ तपाईँहरूले पनि
सर्वप्रथम बुझ्नु हो। बुझ्नलाई धेरै आवश्यक छ, गहिरोपनाले बुझ्नु भयो भने बाटो चिन्नु भयो, बाटो जान्नु भयो, बाटो देख्नु भयो। बाटो देखी देखी पनि अब जान्नै नजानु छ तपाईँहरूको हातमा र नबुझेको कुराहरू अरूबेला पनि बिहारमा आएर खुल्ला गरी चर्चा गर्दा पनि हुन्छ, छलफल गर्दा हुन्छ, सोद्धा हुन्छ, नबुझेको खुल्ला सोद्धा हुन्छ। बुझ्नलाई चाहिँ धेरै जरुरत छ। बुझ्ने के हो धर्मलाई? के हो? एकमा बुझ्नु, दुईमा मान्नु। बुझेर मानेपछि गल्ती खान्छ र एकमा के गर्नु, दुईमा दुईमा मान्नु। बुझेकै छैन, नबुझेकै मान्यो भने सही पनि हुनसक्छ, गल्ती पनि हुनसक्छ। त्यसो त सर्वप्रथम बुझ्नु, ध्यान गर्दाखेरि पनि एकमा बुझ्नु, दुईमा ध्यान गर्नु। नबुझिकन ध्यान गरियो भनेदेखि जति नै ध्यान गरे पनि निर्वाणको खातिर भइदिन्न नबुझेकोले गर्दा। त्यसो त सर्वप्रथम बुझ्न जरुरी छ। अहिले अग्निवस्त्र ब्राह्मण, अहिले भगवान्ले यो पञ्चखण्ड छ, पञ्चखण्ड पनि उत्पत्ति बनास मात्रै छ। कारणले उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। कारणले उत्पत्ति हुन्छ, कारण बिग्रिँदा। अहिले जो हो यो पञ्चखण्ड, तपाईँ हामीले ध्यान गरेर हेर्ने भन्ने कुरा पनि यही पञ्चखण्डलाई हेर्ने ध्यान गरेको। यहाँ श्वास प्रश्वास गरेको भने पनि एकछिन श्वास प्रश्वास गर्नुपर्ने, मन एकाग्र नहुन्छ। एकाग्र भयो भन्ने बित्तिकै मैले पञ्चखण्डलाई हेर्ने हो। अहिले यो नाकको टुप्पामा मनलाई राखेर हेरेपछि एकछिनको लागि, केको लागि? एकछिनको लागि। तपाईँ हाम्रो यो नदाइएको काँचो मन हो, केमा रमाउने मन हो? ढकमा खेल्न नहुने मन होइन त, ढकमै खेल्न नहुने मन, क्लेशमा रमाउने मन। र क्लेशमा रमाउने मन, क्लेशमै रमाएको मनले त्यो खण्डलाई हेर्छु भनेर देखिन्छ त हो। त्यो क्लेशमा रमाउने मनलाई क्लेशदेखिबाट निकालेर जो नाग्दो टुप्पामा पहिला यो श्वास प्रश्वास श्वास प्रश्वास त्यसैमा होस गरेर हेर्नुपर्छ। सुरुमा त अब अप्ठ्यारो हुन्छ, सुरुमा त अब पानीमा भएको माछो बाहिर निकालेर धेरै पानीमा धेरै वर्ष भयो पानीमा बसेको बिचरा बिचरा जाडाले पक्रियो होला, उहाँ ठन्डा महिनाको घाम ताप्न बाहिर निकाल्नु त के भन्छ? खुसी मान्छ त, केमा रमाउने हो? पानीमा रमाउने हो। वारी जो अथले खिच्छो ओ कम ओ कत उभो परु फन्द पिदम चित्तम मार देय पहात वे चित्तवर्ग धर्मपद पालीमा। बारी जो बारी भनेको पानीलाई हुन्छ, पानीका नाम अमरको बाह्र छोरा राख्छ। बारी पानी, वारी जो पानीको सन्तान, अरे पानीका सन्तान के हो? पानीका सन्तान के हो? माछा। वारी जो वा पानीका सन्तानलाई थले छिट्टो पानी नभएको थलमा पुगिने भने ओ कमौकट उब्बत जस्तै पानीबाट नदीबाट समुद्रबाट उब्बत बाहिर निकाएर थले थलमा खिच्छो फ्याँकिदिने हो भने तम वारी जो त्यस प्रकारको त्यो माछो परिखण्डती घरिघरि उत्रि नै रहन्छ। पानीमा रमाउने माछो बाहिर निकालिदिने भने के हुन्छ? परिखण्डतिदम चित्तम मार देय पहात वे इदम चित्तम यस प्रकारको यो पृथक जनको चित्त मन पनि दिलको खोल्न नहुने मन पनि वारी जो युव जस्तै माछो पानीबाट बाहिर निकाल्दो जस्तो अरे क्लेशबाट समाधिमा ल्याउन खोज्दा परि फन्दाती उफ्रिन्छ घरिघरि बाहिरैतिर तान्छ। उफ्रिन्छ कि उफ्रिन्न? पृथकजनको मन जस्तो चाहिँ समाधिमा छैन, भर्खर सुरु गर्ने व्यक्तिलाई यस्तो ध्यान वस्तु भन्यो चारपट्टि कुदो गर्छ, ध्यान वस्तु भन्यो चारपट्टि कुदो गर्छ, ल्याउनै दुःख हुन्छ उफ्रिन्छ। तर उफ्रियो भनेर छोड्दैर हुँदैन, त्यो माछा उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, धेरै गरेर उफ्रेर गलेपछि के हुन्छ? गलेपछि कोही चाउँमा हिँडाएर त्यही बस्छ, धेरै गल्यो भने चाहिँ अनि उफ्रिन्छ त, एकछिन त उफ्रिन्छ खटाक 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 गर्छ अनि एकछिनमा गल्छ अनि चाउँमा लाग्छ। त्यस्तै पृथकजनको मन पनि हेर्छन् यहाँ ल्याएर कुद्छ, यहाँ ल्याएर दगुर्छ, यहाँ ल्याएर दगुर्छ, धेरै घर दगुरेपछि आफूले पनि दगुर्न दिएछ भने यही बल गरिदिएको छ भने अनि धेरै घरमा चाङमा ल्याएर यहीँ नाच्दा टुप्पामा श्वास निस्केको भने थाहा छ, कसैको भने थाहा छ, यहीँ घर टक्क बसिदिन्छ। यहाँ बसेकालाई समाधि भनिन्छ, के भनिन्छ? समाधि भनिन्छ।
र उफ्रियो भनेर छोडिदिनेलाई त कहिले पनि समाधि उफ्रियो भने फेरि पानीमा हाल्यो होइन फेरि बाहिर निकाल्छु भने एकछिन उफ्रिन्छ फेरि उफ्रियो भनेर पानीमा छोडिदियो त्यसो गर्ने भन्दा शान्ति हुन्छ त जति उफ्रियो पनि आफूले टेर्न हुन्न उफ्रिँदो गर्छ आफ्नो आफूले बल गर्न पर्दैन सक्छ जब यहाँ शास्त्रसँग ल्याउँदै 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 जब एकाग्र भयो मन पवित्र भयो अब मन पवित्र भयो भन्ने बित्तिकै त्यो बेलामा एकाग्र भएको मनले यहाँ शरीरमा भएको जान्दछ शरीरमा जे उत्तरी भए पनि जान्दछ रूपको स्वभाव पनि जान्दछ मनको स्वभाव पनि जान्दछ रूपको स्वभाव पनि जान्दछ मनको स्वभाव पनि जान्दछ किन भन्दा मन ठेगानमा बस्यो मन के हो अब यहाँ बसी बसी चार पदे संसारतिर कुदाएको छ भने मन ठेगानमा छ त मन दुल्ला भइरहेछ दुर्ला भइरहेको छ भने यहाँ भित्र भित्रै जान्दछ त जब मन होसको घरमा आइपुग्यो भनेपछि घरमै छैन त पाहुना जति नै आगन जानुछ त यिनी केले सुरु भन्ने त पाहुना हुन् आगन त केही किले सोही किले सोही यिनी लोभ दोष मोह आदि गरेको यिनी केले सोहरू त पाहुना हुन् सधैँभरि त कुनै पनि भयो सधैँभरि बस्छौँ त झन् रिस उठ्यो त्यो भने पाहुना एकैछिन आएको एकछिनमा त्यो शान्ति हुन्छ भन्न सधैँभरि यही घरमा बसिरहन्छ त कुनैमा तान्यो आसक्ति भयो लोभ लाग्यो त्यो पनि पाहुना हो
इनिसियल पावना हुन् तर कति पावना आयो कति गए होसमा नभइएको मन या डुल्याएको मनले जान्दैन जुन मन होसको घरमा छ सतीपथमा छ भने जुन पावना आयो पनि जान्दछ आउँदै गरेको पनि जान्दछ भित्र बस्न नदिकन त्यो होसले काट जान सक्छ किन भन्दा यो मन होसमा आयो मन केमा आयो जब होसमा आयो भन्दाखेरि त्यतिखेर यो रूपको स्वभाव हिजो भन्छ फेण पिन्दु पमा पानीका फोका जस्तो पानीको पिन जस्तो पानीको फोका जस्तो उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै जे जे हुन्छ हेर्दै जाने जे जे हुन्छ हेर्दै जाने जब यो समाधिसम्म चाहिँ के छ भन्दा आनन्द छ समाधि नहुँदा मन चञ्चल भएको बेला दुःख छ ताना तान भइरहेको हुन्छ उसले तेलस्तिर जान्छ आफूले नायता होसतिर जान्छ उसले तेलस्तिर जान्छ ताना तान जब ताना तान गर्दा गर्दा उसले जित्यो भने जितेको जित्यो बनाऊ आफूले जित्यो भने यहाँ पटक्क बस समाधिमा आयो समाधिमा आएको बेलामा शीतल त छँदैछ नि समाधिमा समाधिको शीतल मिल्छ समाधिको आनन्द मिल्छ उसो समाधिको आनन्दमा फेरि बग्न हुँदैन आनन्दलाई रुचाउने कृष्ण सँगसँगै आएको हुन्छ आनन्दमा नअडिकन होसु एकाग्रताबाट फेरि खण्डतिर ज्ञान लगाइदिन्छ खण्डतिर ज्ञान लगाइदिँदाखेरि कहिल्यै कुनै जन्म नदेखेका जीवहरू देख्न थालिन्छ देख्ने भन्ने कुरा यिनी आँखाले यसो झल्झाको देखे जस्तो चाहिँ आँखा चुम्म गरेर अगाडि अगाडि झल्झाको देख्ने खाले पनि हो यो शरीर पहिला त हामीले हात खुट्टा ज्ञान टाउको अनि यो मुस्लो पाए त मुस्लो हराउँदै जान्छ स्वभाव शरीर देखिन्छ रूपको स्वभाव देखिन्छ मनको स्वभावहरू देखिन्छ रूपको स्वभाव देख्यो भने चाहिँ अहिले भन्छ टेडा पिण्डु पानीको पिण्ड जस्तो फुट्दै कसैलाई अब स्वरूपमा समाधि भर्खर चढ्ने व्यक्तिहरूलाई साह्रै ठुङ ठुङ्गी डरो भयो जस्तो कसैलाई ठुलो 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 भयो जस्तो अनेक प्रकारको हुन्छ कसैलाई पछाडि तानेको तानो सके घुचारेको घुचारो सके कसैलाई यो छाला यसरी बटारेको बटारो सके स्वरूपमा यिनी समाधिबाट हुने निर्मितमा यिनी कुरा आउँछ तब त्यो हुँदा हुँदै कोही त अब त्यसमै कहिले नभएको हुँदाखेरि ला के भएको होला भनेर डराउनु पनि हुन्छ कसैलाई त यहीँबाट फरफर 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 कसैको मनमा त ला मलाई त यहाँ झम्झमन थाले त छान्छ त हुने होइन भनेर पनि डराउँछ त्यो स्वरूप स्वरूपमा त्यो हुने स्वभावै हो हुन त यो रूपको स्वभाव रूपले बताउँछ रूपको स्वभाव रूपले समाधि भएको बेला वक्र देखेको हो नि त छन त जत्र पनि छ समाधि भयो प्रज्ञाले हेर्न जान्यो भने मलाई देखिँदैन समाधि प्रज्ञा छैन भने देखिँदैन भएकोलाई देखिँदैन जुन छ त्यसलाई देखिँदैन जुन चाहिँ साँच्चैमा छैन सत्ता प्राणी स्त्री पुरुष हात खुट्टा जान चाहिँ भने जुन परमार्थमा छैन त्यो चाहिँ देखिरहेछ जो चाहिँ साँच्चैमा छ त्यो चाहिँ देखेकै छैन देखेको छ त किन हेर्नै जान्दैन मार्गै जान्दैन त्यही भएर गौतमीले गौतमीले भगवान्सँग गएर हात जोडेर भगवान् गौतमी भनेर जान्नुभएको त भगवान् मलाई सही निर्माण जाने मार्ग राम्रो प्रकारले उपदेश गरिदिनुहोस् भगवान् भगवान्को उपदेश सुनेर एक विहारी हो म एक्लै बस्छु उहाँको माग गरे भगवान् धर्म देशना गरिदिनुहोस् मलाई निर्माण प्राप्त हुने मार्गको उपदेश गरिदिनुहोस् कस्तो आचरण गर्ने उपदेश गरिदिनुहोस् भगवान्को उपदेश लिएर म एक विहारी नै एक्लै बस्छु एक विहारी नै सती पठान सती पठानमा मैले राम्रो होसियार गरेर सती पठान आचरण गरेर बस्छु अरे अनि यो चित्त पनि निर्माणतिर पहिचत्व निर्माणतिर ढल्काएर दुःखबाट पार हुनेतिर चित्त ढल्काएर मैले आचरण गर्छु भगवान् र हो त्यो आचरण गर्ने चाहिँ मैले कसरी चाहिँ गर्नुपर्छ त्यो मार्ग मलाई बताइदिनु हो भगवान्को पालको धर्म देशना माग गराए त्यस्तो थियो भगवान् धर्म देशना गर्नुहोस् म साँच्चै एक्लै बिहार लिन्छु साँच्चै म गृहत्य आगे भएर जान्छु मान्छेसँग झिम्मेर पनि बस्दिनँ एक्लै मैले सही प्रकारको आचरण गर्छु निर्माणतिर चित्त ढल्काएर आचरण गर्छु मलाई आचरण गर्ने मार्ग बताइदिनु हो त्यतिखेरको धर्म देशना मागे र अहिले पनि माग्नु भयो भने त्यसरी नै माग्नुहुन्छ अहिलेको धर्म देशना सुन्न कि आचरण गर्न गौतम हुन्छ अनि आखिर उहाँ ज्ञान पाउँछन् ज्ञान पाइसकेपछि ज्ञान पाइसकेपछि एउटा कुरा के भन्छन् भने यम नदीठम पुराणे हि तिथिका चर्य सम्पदम सत वसाई सुकुमारी भगवान्
यमुना दिशा पुराण ही यम जुन कुरा या जुन निर्वाण प्राप्त होने श्रोतवन सकृतगामी अनागम अरहंत भन्ने मार्गहरु पुराणे ही तिथ्याचार्य तिथ्यहरुको आचरणमा पुराण काश्यप आदि गरिएका पहिला पहिला मान्ने धर्महरुमा रे नदिच्छम् कुनै शास्त्रमा कसैको उपदेशमा पनि भेटाइँदैन। विपश्यना यसरी आपण गर्यो भने यसरी अनि त्यो दुःख अनात्मा देख्छौ, यसरी निर्वाण देख्छौ। पहिलो निर्वाण श्रोतवन्न, दोस्रो निर्वाण सकृतगामी, तेस्रो निर्वाण अनागामी, चौथो निर्वाण अरहन्त भनेर अरू कुनै शास्त्रमा पनि छैन, कुनै गुरुको उपदेशमा पनि छैन, र कुनै गुरुको स्थितिमा पनि छैन। यिनै त मिथ्या दृष्टिबाट बाँच्यो भने पनि छैन। पुराण काश्यप आदि गरिएका मार्ग कुनै पुराण हुने पनि छैन। त्यही भएर झम् नदिच्छम् पुराणे हि तिथिकाचार्य तिथिय तिथिहरूको चर्य आचरणमा पनि कहीँ पनि देखिँदैन। तिथिय आचरण भनेको भगवान बुद्धको उपदेश बाहेक अरू उपदेशहरू सबै तिथिय आचरण। त्यसलाई के भनिन्छ? तिथिय आचरण। कुनै तिथिय आचरणमा पनि कसैको धर्ममा पनि छैन। तपाईँको उपदेश बाहेक कसैको धर्ममा पनि छैन भगवान गौतम छ त? भगवान बुद्धको उपदेश गाएको अन्त कहीँ छ त? यमुना दिशा पुराणे तिथिकाचार्य तम पदम सतवसाही सुकुमारी तम पदम त्यस्तारको निर्माण निर्माणको मार्ग भन्ने सतवसाही सात वर्षका सुकुमारी भी सुकुमारी भने त जान्नु हो नि? सुकुमारी भने के हो? सात वर्षका कन्याकुमारी। अहिले यो तपाईँको मार्गमा आइदा आउँदाखेरि त सानै सात वर्षका कन्याकुमारीहरूले पनि विपश्यना ध्यान भावना निर्वाण भन्ने शब्द पनि जाने आचरण पनि गर्न सके नभए अन्त कहीँ पनि थिएन, कहीँ पनि थिएन, कहीँ पनि छैन गौतम। र अहिले तपाईँ हामीले यो धर्म सुन्दैन भने त निर्माण भन्ने के हो, निर्माण जाने आचरण कस्तो, कसरी आचरण गर्नुपर्छ, कहाँ हो निर्माण पुग्ने भन्ने जानिन्छ त? जानिन। त्यही भएर अहिले हेर न अग्निवर्ष उत्पादन सकियो भने कहाँ पुग्छ? उपादन सकेको व्यक्ति मर्यो भने कहाँ पुग्छ? त्यसमा अलमल भइरहेको छ। र त्यही भएर जब ध्यान भावना एकाग्र भएपछि यो शरीरमा रुण्ड रूपको स्वभाव देखाउँछ, मनले मनको स्वभाव सम्पूर्ण अनित्य दुःख अनात्म भइएको आफ्नै ज्ञानमा हुन्छ। तर सुरुमा देख्दा कोही व्यक्ति डराउँछन् धर्म अलिक छिप्पै छैन भने यो शरीरमा भएको आफ्नो देखाइमा त अनौठो हुन्छ नि त, हुन त सधैँ भइरहेको आफ्नो देखाइमा के हुन्छ? जब देख्दै गर्दा के देखिन्छ त भन्दा जता पनि मन पनि बन्ने बित्तिकै बिग्रेछ, रूप पनि बन्ने बित्तिकै बिग्रेछ, बन्यो त बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, अहिले सुन्यो बिग्रियो, देख्यो बिग्रियो, गन्ध ठोक्यो बिग्रियो, रस ठोक्यो बिग्रियो, कायमा फटफट ठोक्यो बिग्रियो, मनमा एउटा सोचाइ हुन्छ बिग्रियो, अर्को सोचाइ हुन्छ बिग्रियो, सधैँ मेरो अटल रहने केही चिज छ त? केही चिज छैन। तपाईँ हाम्रो पनि सोचाइ होस् त, एउटै कुरा सोच्नु पऱ्यो भने त्यहाँ करोडौँ मन भयो भने एउटा सोचाइलाई सोच्न सकिन्छ। एउटा सोच्यो भने त्यो बिग्रियो, अर्को सोचाएर त्यो बिग्रियो, कति कति बिग्रेको बिग्रियो छ मन पनि। अब जस्तो गरी पानी खान्छु भन्दा गिलास लम्किन्छु भने मन बिग्रियो, उचाल्छु भन्ने मन बिग्रियो, मुखामा ल्याउँछु भन्ने मन भयो बिग्रियो, आ गर्छु भन्ने मन भयो बिग्रियो, खनाउँछु भन्ने मन भयो बिग्रियो, मिल्छु भन्ने मन भयो बिग्रियो, सब सबै बन्ने बिग्रिने मात्रै छ। कतिवटा बिग्रेर बल्ल पानी पिउन सकिन्छ भने त्यस्तै बोलीमा पनि कतिवटा बिग्रेर मात्रै गर्दा एउटा आवाज निकाल्न सकिन्छ। हिँड्दा पनि त्यही प्रकारले भनेपछि एकछिन एकछिनमा कति बिग्रेछ होला, कति हो, कति बन्ने बिग्रिने मात्रै छ। जब त्यो बन्ने बिग्रिने भएको साँच्चै हो समाधि प्रज्ञामा आउँदाखेरि देखिन्छ। जब त्यो बन्ने बिग्रिने देख्यो देख्यो भनेपछि रूप पनि बन्ने बिग्रिने, मन पनि बन्ने बन्ने बिग्रिने भनेपछि आफूले कुनै आधार लिने केही छ त? अहिले त म बलियो छु, म तगडा छु भनेर आफ्नो आधार, यो शरीरको आधार, बलियो आधार, के को आधार, यो दृष्टिले गर्दाखेरि त्यस्तो आधार लिइरहेको छ। अनित्यको आधार, रूपको आधार लिएको छ, मनको आधार लिएको छ। साँच्चैमा अनित्यको आधार हुन्छ त? अनित्य त भयो त बिग्रिसक्यो, बन्यो त बिग्रिसक्यो भने केही पनि आधार छैन। केही आधार नभएको देख्दाखेरि बलिमल ऊ के हुन्छ भन्दा दिग्धारी पुग्छ, त्यो शरीर बेकार हुन्छ। बन्ने बिग्रिने मात्रै रहेछ, बन्ने बिग्रिने भन्दा पर्दा केही पनि छैन। यो बन्ने बिग्रिनेले मात्रै दुःख दिएको रहेछ भएर यसको कसुरलाई पनि देख्छ। केलाई देख्छ? अहिले यो आफ्नो शरीरमा बन्ने बिग्रिने मात्रै देखेपछि यावत देखिने शरीरमा के हो? सबै बन्ने बिग्रिने,
यो पनि बन्ने बिग्रिने ऊ पनि बन्ने बिग्रिने ऊ पनि बन्ने बिग्रिने आफूलाई देख्ने संसार देख्दैन सम्पूर्ण बन्ने बिग्रिने छोराछोरी भन्ने पनि के हो भनाएको पो छोराछोरी साँच्चैमा त बन्ने बिग्रिने भनाएको पो म साँच्चैमा त बन्ने बिग्रिने बन्ने बिग्रिनेदेखि केही पनि छैन भनेर जानिसकेपछि यो दिक्क भयो छोराछोरी शरीरसँग दिक्क भएपछि घरसँग पनि दिक्क भयो परिवारसँग पनि छोराछोरीसँग पनि संसारसँग पनि सबैसँग दिक्क भयो उपचार हो फेरि जन्मले पनि यही दिक्क मात्रै छ उसले त्यो पनि बुझ्यो फेरि जन्मले पनि यो दुःख मात्रै हो सुख आनन्द भने केही पनि छैन पहिला पहिला पनि यस्तै दुःख दुःखले बितेर आयो अहिले पनि दुःख मात्रै छ जति नै धन सम्बन्धी कमाएर चन्ज मन्ज परिपूर्ण छ भने पनि केही नगरिकन खायो भने शरीर र मन भर्छ शरीरको दुःख पनि छँदै छ मनको दुःख पनि ठुलो दुःखले छोड्छ त यो नाम रूप यो शरीर मन छँदा छँदै भने दुःख लुकाउँछ होला कतै छ होला यो शरीर बोकेर दुःखबाट बाहिर हुन्छ भनेर हुँदैन किन उत्पादन दुःख अनुपादन सुख नि जन्म लिने दुःख जन्म मृत्युबाट अलग हुनु नै सुख जब यो सम्पूर्ण दुःख मात्रै देख्दै गएपछि यो पनि चाहिएन परिवार पनि चाहिएन संसार पनि चाहिएन केही पनि चाहिएन जब के पनि चाहिएन भन्दाखेरि जे पनि चाहियो भने काम तृष्णा भव तृष्णा वैभव तृष्णा यिनी तृष्णाहरू दूर हुँदो भयो जो पहिला सही खण्डलाई नदेखिएको अविद्या पनि दूर भयो तृष्णा पनि दूर भयो होइन तृष्णा दूर भएपछि केही नभने पानी भएन अहिले वर्तमानमा पनि रमाउनु पछि यस्तो हुन पा भन्ने पनि छैन यस्तो हुन पामा पनि तानिन्छ त अहिले यो शरीरमा पनि रमाउनु यस्तो हुन पा भने पनि तानिन्छ अर्को जन्म यस्तो हुन पा भनेमा पनि जान्न तानिने उपादान सकियो हो उपादान सकिएको व्यक्ति मर्यो भने कहाँ पुग्छ कसले सोधेको हो उपादान सकिएको व्यक्ति मर्यो भने कहाँ पुग्छ हिजोको व्यक्ति भगवान्ले उपादान सकिएको व्यक्ति मर्यो भने फेरि अब कहाँ पुग्छ भने यहाँ जान्छ वहाँ जान्छ भनेर मैले लिएको छैन त्यसो भए उत्पादन सकेको भएपछि फेरि केही पनि भइदिन्न त भन्दा केही भइदिन्न पनि मैले लिएको छैन त्यस्तो उत्पादन सकेको जस्तो कुनै फेरि हुन्छन् कुनै बन्छन् कुनै बन्दैनन् त्यस्तो हो त भन्दा त्यो पनि त्यस्तो उत्पादन सकेको जति फेरि जन्मिन पनि होइन जन्मिन्छ पनि होइन त्यस्तो हो त भन्दा त्यो पनि फेरि उता अर्को जन्ममा जान्छ पनि होइन जान्न पनि होइन त्यो पनि भगवान्ले लिएको थियो अनि अन्यवस्थ ब्राह्मणले के भने अलमल भयो म मुखमा परे पहिला त जो प्रश्नोत्तर थियो ठिकै थियो मलाई समाज प्रज्ञालाई बहुत उपकार गरेको थियो मलाई संलग्न पनि भइसकेको थियो जब यो ठाउँमा आइपुग्दा म चाहिँ प्रश्नै गर्न नजान्न पुगेँ अब उपार्जन सकेको जति के हुन्छ भनेर थाहा नै भयो थाहा भयो त उपादान निखार्नु त हो तर उपादान निखेरको के हुन्छ भने जानिएन भने म त अलमल भए प्रश्न गर्न पनि जानेन भगवान्ले हे अभिव्यवस्था ब्राह्मण जसले चाहिँ कारण कार्य खण्डलाई परमार्थलाई बुझेको छैन अलमल हुने यो स्वभाव हो जो पनि अलमल हुन्छ नबुझेको व्यक्ति नबुझेको व्यक्ति के हुन्छ नबुझेको व्यक्ति के हुन्छ अलमल हुन्छ नबुझेको व्यक्ति कोही दस दिन शिविर चलेर त अलमल हुने छन् होइन त अग्निवस्था त एकैछिनको चर्चा मात्रै छ सिधै अलमल हुन्छ र अलमल भए भन्दा भगवान्ले अलमल हुने स्वभावै हो र सुन म भन्छु तिमीलाई म एउटा कुरा सोध्छु तिमीले जस्तो बुझ्यो त्यस्तै जवाब दियो त्यहाँ अगाडि आगो लाग्दैछ अगाडि के हुँदैछ आगो लाग्दैछ भने त्यो के त आगो भन्छौ तिमीले भगवान्ले सोध्नु भन्नु अब दाउरामा लागेको छ भने दाउराको आगो भर्न पऱ्यो ममतीमा लागेको छ भने ममतीको आगो भन्नु पऱ्यो अब जेमा लागेको छ त्यसैको आगो भन्नु पऱ्यो अच्छा जुन आगो लाग्नु चाहिँ चलेको सकियो भने आगो के हुन्छ सोध्नु आगो कहाँ जान्छ भनेर सोध्नु आगो कहाँ जान्छ भनेर त हुँदैन त्यसो आगो कहीँ पनि जान्न भनेर सोध्नु कहीँ पनि जान्न भनेर पनि कहीँ पनि जान्न भनेर पनि त्यस्तो आगो कुनै आगो जान्छ कुनै आगो जान्न त्यसो हो त भनेर सोध्नु त्यसरी लिएर पनि हुन्न भगवान् त्यस्तो कहीँ पनि जान्न पनि होइन जान्छ पनि होइन त्यसरी लिने भन्छ त्यसरी पनि हुन्न त्यसो के भन्छौ त त्यो सलेको सकेर आगो मिल्यो भन्नदेखि उपाय अर्को केही पनि छैन सलेको सकेर के हो
त्यही हो यो भने उपादान सकेर खण्ड निल्यो, उपादान सकेर दुःख निल्यो भगवान् कहाँ जान्छ कहीँ पनि जान्न भने होइन, उपादान सकेर दुःख निल्यो अहिले यो सर के सक्यो होइन सर दुःख सक्यो होइन, दुःखको कारण के हो समुदाय सक्यो, दुःखको कारण के हो अहिले त्यो कोठामा हेर त तणा उपादान कम्म भयो हो, तणा उपादान कम्म भयो के सच हो, उपादान छैन भने कर्म हुन्छ त, कर्म छैन भने जन्म हुन्छ, शरीर सकेर आगो निभाए जस्तो हो, जस्तै तपाईँ हामीमा आगो रूपु यो शरीर छ, अहिले यो पञ्चखण्ड आगो के हो रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड, यसमा जाति आगो छ, जरा आगो छ, व्याधि आगो छ, मरण आगो छ, यो पञ्चखण्ड आगो के हो हजुर, उपादान यिनी तणा उपादान यिनी क्लेशहरू चाहिँ के हो भन्दा सलेदो के हो सलेदो, सलेदो सञ्जेल आगो निप्छ त, सलेदो सञ्जेल आगो निप्छ त, अहिले तपाईँ हामीमा सलेदो पनि छ आगो पनि, सलेदो पनि आगो पनि, आगो पनि छ, त्यही भएर अहिले यो शरीर जलमा परेको छ कि छैन, अहिले जल्न परेको छ सलेदो र आगो, यी आगो यो रूप अहिले यहाँ यो जाति जरा व्याधि मरण यो अरू के आगो हो, यसमा यो तणा उपादान क्लेश घरिघरि जन्म दिने घरिघरि जन्म बनाउन चाहिँ अरू के सलेदो हो, एउटा दाउरो सकिन थाल्यो अर्को दाउरो जोडिएछ, त्यो सकिन थाल्यो अर्को दाउरो जोडिएछ भने कहिले आगो निस्छ, अच्छा दाउरो सकिन थाल्यो फेरि दाउरो जोडिएन, फेरि दाउरो जोडिएन भनेदेखि चाहिँ सलेदो छैन भने त्यो आगो रहन्छ, दाउरो भने के हो, दाउरो भने के हो, आगो भने के हो, क्लेश भने समुदाय सत्य, आगो भने दुःख सत्य, दुःख र समुदाय, दुःख समुदाय, अहिले प्रसिद्ध समुदाय चक्रमा हेर्ने भने कति सत्यले घुम्दैछ, आगो निभाउने मार्ग सत्य, आगो निभेको निरोध सत्य, आगो निभाउने मार्ग सत्य, आगो निभेको त्यो मार्ग सत्य र निरोध सत्य छन् भने दुःख र समुदाय छ त, अहिले बुझ्नु भयो कि बुझ्नु भएन, मैले अहिले बुझ्नुभयो, राम्रो गरेर सुन्नु होला, राम्रो गरेर बुझ्नु होला, यो ठाउँमा बुझ्नुभयो भने धर्मलाई धेरै नै बुझ्नु भयो, निर्माण भने यो हो, निर्माण जाने यसरी हो भने बुझ्नुहुन्छ, बल्ल बल्ल यतिखेर सातसम्ममा तपाईँ हामी कति कष्टले गर्दा कति जन्म जन्म जन्मान्तरको प्रार्थनाहरूले पुरा भएर शासन आइसक्यो, अब प्रार्थना पुरा भएर शासन भेटेर पनि भेटेको शासनलाई तपाईँ हामीले लिन जानिएन भने त फेरि अन्धकार नै गइन्छ, र आगो भन्ने यो पञ्चखण्ड शरीर, आगो भन्ने के हो, दाउरो भन्ने कसले मनमा लोभ भयो दाउरो आयो, लोभ भयो के आयो, दाउरो आयो भने आगो कम्ती हुन्छ कि हुर्किन्छ, मनमा रिस उठ्यो दाउरो आयो के हो, दाउरो आयो रिस उठ्यो दाउरो आयो, यतापट्टि लोभ भयो दाउरो आयो, मोह भयो दाउरो आयो, जति दाउरा खप्यो उति आगो, जति आगो हुर्क्यो उति छिटो आँखा कमजोर हुन्छन्, जाँच झर्छ, कपाल फुल्छ, त्याउरेको बढ्छ, किन तेजले तताइरहेको छ, आगोले जलाइरहेको छ, आखिर जल्दा जल्दै आगो र दाउरो सँगसँगै भएर मरिन्छ, अनि उता मृत्यु हुने बित्तिकै यता दाउरो सकेकै छैन, दाउरो नसकेपछि फेरि आगो सकिँदै सकिन्न, अपाय हो भने अपाय जातिमा फेरि त्यहाँ जल्नु पर्यो, यता प्रेत हो भने प्रेत जातिमा जल्नु पर्यो, पशु हो भने पशु जातिमा, नरक हो भने नरकमा भएर फेरि आगो र दाउरो सँगसँगै, शरीर र क्लेश सँगसँगै, शरीर र क्लेश, अहिले शरीर पनि छ क्लेश पनि, अहिले शरीर पनि छ क्लेश पनि छ, दाउरो र आगो सँगसँगै छ, दाउरो र आगो सँगसँगै राखे भुज जस्तो हुन परेको छ कि छैन, आगो पनि हुर्केको छ कि छैन, अहिले यहाँ रूपले पनि दुःख दिएको छ, यता रूपले पनि दिन प्रतिदिन उत्पत्ति विनाशले दुःख दिइरहेको छ, संस्कार दुःख, यता यो मनले पनि दुःख दिइरहेको छ, शोक परिदेव दुःख दो मनस्थ उपाय छ, शोकले पनि जलाएछ, चिन्ताले पनि जलाएछ, परिदेवले पनि जलाएको छ, यो मनले पनि जलाएछ, रूपले पनि जलाएको छ, मन र रूपले जलाइरहेको छ, यता यता क्लेश र दाउरा थपेको थपेछ, दाउरा केले थपेछ,
जति दाउरा थप्दै उति आगो हुर्किन्छ, जति हुर्किदेगा उति जल्दै जानुपर्छ। कहिले काहीँ तिनी छोराछोरीको खाँचो रुन परेको छ कि छैन? आफूले भने जस्तै हुन्छन्, आफूले भने जस्तै छोराछोरी हुन सक्छन्, आफूले भने जस्तै आफू बन्न सकिन्छ, आफूले भने जस्तै त आफू बनिन्न भने अरू को भन्छ र? आफू जस्तो आफ्नो विचार जस्तो केही पनि हुँदैन। आफूले भने जस्तो बन्न सक्ने भने त आजदेखिबाट एउटा मनमा केले भने केही पनि नआइदियोस् भनिदिनुहोस् न, हुन्छ? आफूले भने जस्तो न आफू बन्न सकिन्छ न छोराछोरी, छोराछोरी छन् त दाउरा थप्यो, फेरि जति दाउरा थप्यो उति आगो हुर्क्यो, उसको खातिर पनि चिन्ता गर्न पर्यो, अर्काको खातिर पनि जति थपिदिएको त्यतिको खातिर जल्न परेको पर्न, जति धेरै भयो त्यति जल्नु पर्छ, जति धेरै भयो त्यति जल्नु पर्छ। ए परिवारसँग मजासँग भएर खुसी छैन, खुसी भन्ने अलिकति जस्तो भएर जलाउने चाहिँ धेरै छ, जलाउने चाहिँ जलाउने धेरै छ। अरू त परिवार साइकल अलिक जोडले सिङ्गो कुदायो भने पनि कतै गएर ठोक्काउने हो कि भनेर घरमा बसेर बिरुवाइरहेको हुन्छ, यत्तिको पनि जलाएको हुन्छ कि हुन्न? भए पनि जलाएको छ, नभए पनि किले गर्दा भने यहाँ केलेसको दाउरा थपिरहेको छ, केलेसको दाउरा थपिरहेको छ। जति दाउरा थपिदिएको उति आगो हुर्किन्छ, हो यो आगो र दाउराबाट तपाईँ हामी कति जन्म भएर आइयो अनगन्ती, कति हो? साँच्चै आमाहरू आफूलाई राम्रो गरेर विचार गर्ने हो भने सुख भने छैन संसारमा, छ सुख भन्ने छैन। मिठो बनाएर खान्छु भने पनि जिब्रामा चढाउँदैन, मिठो जस्तो मात्रै हो, भित्र पुग्ने बित्तिकै गयो त्यो, फेरि निकालेर खान। साँच्चैमा मिठो भने त जिब्राको स्वादले मात्रै तान्देको, त्यो जिब्राको स्वादको आडमा बसेर तृष्णा बलियो भएर त्यसले तानेको छ, जिब्राको स्वाद अलिकति तृष्णा ठुलो भएर आइदिन्छ। आफूले त तृष्णालाई पालिराखेको छ, स्वादको भरमा पालिएको छ, दृष्टिको भरमा पालिएको छ, सुन्नको भरमा पालिएको छ, गन्धको भरमा पालिएको छ, कायाको भरमा पालिएको छ, कृष्णलाई पालिएको केलाई कृष्णलाई दाउरा थपेको छ, अनि त्यहाँ चिन्ता गरेको छ, पिर गरेको छ, रोएको छ, जलाएको छ, जलेको छ, दुःख पाइएको छ, ल्याएर चाहिँ अनि दाउरा थप्न पनि छोडिँदैन, दाउरा थप्न पनि, दाउरा थप्न छोडिन्छ त त्यही भएर अनाथपिण्डिकले के भन्नुभएको भन्नु हो, यो तपाईँहरूको मनस्तिकार गल्ती भएर पनि हुनसक्छ, गुरु गल्ती भएर पनि हुनसक्छ, तपाईँहरूको दृष्टि मार्ग लिनुभएको मनस्तिकार गल्ती भएर पनि हुनसक्छ, या गुरु गल्ती भएर पनि हुनसक्छ। अहिले मनस्तिकार गल्ती हुँदा यस्तै दाउरा थपेर जल्न परेको छ, अब त थप्दिन दाउरा ओज्याउँछु भन्नेतिर छ त छैन। छोराछोरी भयो भने फेरि के चाहियो? नाति नातिन, दाउरा थोरै मनपर्छ कि धेरै मनपर्छ? दाउरा थोरै मनपर्छ कि धेरै मनपर्छ? अलिअलि जलेको मनपर्छ कि धेरै जल्न मन लाग्छ? जति धेरै भयो त्यति धेरै मर्छन् कि मर्दैनन्? जति धेरै भयो त्यति धेरै मर्ने पनि हुन्छन्, त्यति धेरै बिमारी पनि हुन्छन्। एउटा बिमारी भयो त्यहाँ फेरि जल्न पऱ्यो, अर्को बिमारी भयो त्यहाँ पनि जल्न पऱ्यो, एउटा अस्पताल चढ्यो अरे भने त्यहाँ पनि जल्न पऱ्यो। जति धेरै भयो जलाउने त्यति धेरै छ, तापनि अझै दाउरा धेरै चाहिएको छ कि छैन? के गल्ती भएर मनस्तिकार, के गल्ती भएर मनस्तिकार गल्ती भएर? त्यही भएर, त्यही भएर सिद्धार्थ कुमार, सिद्धार्थ कुमार जब राहुल कुमार जन्मे, जन्मिने बित्तिकै छोरामा माया यस्तो रहेछ भनेर थाहा भयो। जब छोराछोरी भइसकेपछि बल्ल छोराछोरीको माया कस्तो हुन्छ भने थाहा हुन्छ, नभएका त अनुमान लाउने मात्रै हो, भएकालाई चाहिँ साँच्चै नै आफ्नो प्रत्यक्ष थाहा हुन्छ कि हुन्न? जब त्यो माया छोराछोरीमा छन्नेको माया हुने बित्तिकै उहाँले बुझ्नुभयो यो दाउरो हो, यो के हो? यति एउटा छोरो जन्मिँदा त अहिले जन्मेको यस्तो अनुहार देख्ने बित्तिकै त माया यति छ भने भोलि बोली सुन्दाखेरि कति माया हुन्छ? ऊ टुक्रो टुक्रो हिँडेको बेलामा, काखामा आएर बसेको बेलामा ओहो जलाउँछ जलाउँछ, यसमा बसेर हुँदैन, यो के गर्ने हो? जलाउने हो, चाहिएन चाहिएन, अब यिनीहरूसँग छुट्टी माग्ने भने मिल्दैन भनेर राति नै छोडेर जानुभएको, अब दाउरा थप्ने काम, अब दाउरा थप्ने काम, जति दाउरा थप उति के हुन्छ? उति जलाउँछ, उति आगो हुर्किन्छ, अनि त्यहाँबाट त्यागी भएर गएपछि एकचोटि उर्गोली वनमा गएर गुफामा बसेर एकान्त बिहार भएर आतङ्क गर्नुभएको।
तो साँचो ज्ञान खोज्ने व्यक्ति साँचो ज्ञान खोज्ने व्यक्तिले यिनले चाहिँ के हुन् जलाउने त्यसले जलाउनलाई लिन हुन्न जलाउनेलाई जलाउँदाखि परैबाट तर्केट गर्छ निभाउनतिर लागे अहिले त दाउरा थपेको छ जस्तो निभाउँछु भनेर हुन्छ र दाउरा त